Dishhome को DTS टेलिभिजन नेपालका कुना काप्चासम्म पुगेको छ। त्यसैले गाउँघरतिर Dishhome का छाता प्रशस्तै देखिन्छन्। तर इन्टरनेट भएको ठाउँमा त भिडियो हेर्नका लागि आजकल टिभीको आवश्यकता खासै महसुस हुँदैन। किनकि YouTube, Netflix, TikTok, Facebook जस्ता प्लेटफर्म मोबाइलमै चल्छन्। जहाँ सेकेन्ड सेकेन्डमै नयाँ कन्टेन्टहरू आइरहेको हुन्छ। तैपनि कहिलेकाहीँ भने लाइभ टेलिभिजनको आवश्यकता खड्किन्छ। किनकि कुनै गेम चल्दै गर्दा होस् वा कतिपय एक्सक्लुसिभ प्रोग्रामहरू प्रसारण हुँदै गर्दा नै किन नहोस् कतिपय कार्यक्रम टेलिभिजनमा लाइभ देखाइन्छन्। यस्ता कार्यक्रम युट्युब वा सामाजिक सञ्जालमा पर्खेर बस्ने हो भने धेरै नै पछि परिन्छ। त्यसैले Dishhome मोबाइलमै 150 बढी लाइभ टेलिभिजनसँगै विभिन्न कमेडी सिरियल कोरियन ड्रामा र फिल्महरू हेर्न मिल्ने Dishhome गो एप ल्याएको छ। यो भिडियोमा म Dishhome गो एप कस्तो छ र यसको उपयोग कसरी गर्न सकिन्छ यहाँलाई जानकारी दिँदैछु। Dishhome गो अहिले सबैका लागि निशुल्क गरिएको छ। त्यसैले Dishhome को ग्राहक नभए पनि एकाउन्ट बनाएर यो एप मार्फत लाइभ टिभी हेर्न सकिन्छ। Dishhome गो एप खोलेपछि तल साइन अप अप्सन छ, त्यहाँ क्लिक गरेर नाम, इमेल, फोन नम्बर, पासवर्ड राखेपछि तल रेजिस्टर थिच्नुभयो भने तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड राखेर भेरिफाईमा थिच्नुभयो भने युजर आइडी, युजर नेम, पासवर्ड सहितको मेसेज आउँछ। अब फोन नम्बर र पासवर्ड राखेर साइन इन गरेपछि Dishhome गो एपको होम स्क्रिनमा पुगिन्छ, जहाँ मुख्य चारवटा सेक्सन छन्, मुभिज, सिरिज, लाइभ अनि फेभरेट्स। मुभीभित्र हेर्ने हो भने पपुलर अनगो भनेर सुरुमै देखिन्छ, जहाँ यो एप्लिकेसनमा सबैभन्दा बढी रुचाइएका मुभीहरू देखिन्छन्। त्यस्तै सर्ट मुभिज, नेपाली, इङ्ग्लिस, इरानियन, ओएसआर, हरर, साइन्स फिक्सन, किड्स भनेर मुभीहरूको क्याटेगोरी छ। त्यस्तै सिरिजहरू पनि विभिन्न क्याटेगोरी अनुसार लिस्ट गरिएको छ। कोरियन ड्रामाहरू पनि यो एपबाट हेर्न सकिन्छ। नेपाली कमेडी सिरियल, बालबालिका लक्षित कार्यक्रम, पाकिस्तानी सिरियलहरू यो सेक्सनमा छन्। अब लाइभ सेक्सनमा हेर्ने हो भने विभिन्न क्याटेगोरीमा 150 भन्दा बढी लाइभ टिभी यो एउटा एपबाट मोबाइलमा हेर्न सकिन्छ। लाइभ टेलिभिजन हेर्नका लागि अरू विकल्पहरू पनि छन्, तर Dishhome गो एपमा भने Dishhomekै एक्सक्लुसिभ च्यानलहरूको मजा उठाउन सकिन्छ। Dishhome एक्सक्लुसिभ भनेर थुप्रै च्यानलहरू यहाँ सूचीकृत छन्। त्यस्तै अधिकांश नेपाली टेलिभिजनहरू नेपाली भन्ने सेक्सनमा उपलब्ध छन्। स्पोर्ट्स, इन्टरटेनमेन्ट, मुभिज, इन्फोटेनमेन्ट, न्युज, म्युजिक, किड्स, डिभोसनल, लाइफस्टाइल एन्ड फ्यासन भनेर अधिकांश नाम चलेको टेलिभिजन च्यानलहरू यो एपमा समावेश छन्, जसलाई एक क्लिक गरेकै भरमा हेर्न सकिन्छ। साथमा आफूलाई मन परेको च्यानललाई हार्ट बटन थिचेर फेभरेट लिस्टमा राख्न पनि मिल्छ, जसले गर्दा आफूले हेरिरहने च्यानल खोज्न सजिलो बनाउँछ। हेर्न मात्र होइन, यो एपमा टिभी गाइड भन्ने एउटा फिचर छ, जहाँ टेलिभिजनको लिस्टसँगै प्रोग्रामको स्केड्युल समेत देखिन्छ। त्यति मात्र होइन, प्रसारण भइसकेको कुनै कार्यक्रम हेर्नु पर्यो भने पनि सजिलै हेर्न पनि मिल्छ। साथमा कुनै कार्यक्रम मिस नहोस् भन्ने चाहनुहुन्छ भने पछि प्रसारण हुने कार्यक्रमको रिमाइन्डर सेट पनि गर्न सकिन्छ, जुन फिचरले यो एपलाई अरूभन्दा युनिक बनाएको छ। Dishhome गो एप हेर्दा यसमा थप्न बाँकी अझै थुप्रै कुराहरू छन् जस्तो मलाई लाग्छ। कन्टेन्टका हिसाबले जति यो धनी बन्दै जान्छ, यसको भाव पनि पक्कै बढ्दै जानेछ। त्यसैले यो सधैँ सबैका लागि फ्री हुन्छ भन्न सकिने अवस्था छैन। कम्पनीका अनुसार निश्चित समयका लागि मात्रै यो एप सबैका लागि फ्री गरिएको हो। अहिलेका लागि भने निःशुल्क रूपमा यति धेरै लाइभ टिभी, मुभी र सिरिजहरू हेर्न पाउनु हाम्रो लागि भने फाइदाकै कुरा हो। तपाईँलाई चाहिँ Dishhome गो एप कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अरू भिडियोमा फेरि भेटौँला। यो भिडियोबाट भने म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।